सधैं राजनीतिक सहमति र कानूनी शासनको वकालत गर्दै आएका संविधान सभाका अध्यक्ष सुभाष चन्द्र निगमाङ जीवन पर्यन्त समन्वयकारी नेताकै रूपमा चिनिए। संविधान सभा र सभामुखका रूपमा रहँदा समन्वयकारी भूमिका तथा एमालेको उपाध्यक्ष रहँदा पनि विधिकै पक्षका वकालत गरेका निगमाङले आफूले जोड दिने गरेको शान्ति प्रक्रिया टुङ्गिएको भने देख्न पाएनन्। कानून व्यवसाय र प्राध्यापन हुँदै राजनीतिमा आएका निगमाङ कसैको आँखामा त बिझाएनन्, तर राष्ट्रपति बन्ने उनको चाहना पनि अधुरै रह्यो। यहाँहरूको शुभकामनाले दुई पटक सर्वसम्मतिले संविधान सभा अध्यक्ष भएँ। फेरि कस्तो अध्यक्ष त भन्दा अब त्यो त कहिले पनि भूतपूर्व हुँदैन। संविधान सभा अध्यक्ष, सबै सदस्य संविधान सभाका सदस्य, हामीले संविधान बनायौँ। अब जनताभन्दा माथि संविधान बनाउने अर्को तागत छैन यो देशमा। आफ्नो हार र जित भन्दा पनि मुलुक र जनताको हितका लागि विधिको वकालत गर्दै आएका सुभाष चन्द्र नेमाङ सधैँ सहमतिका पक्षपाती नेता हुन्। नागरिकमा देखिएको असन्तुष्टि सम्बोधन गर्न दलहरू जिम्मेवार हुनुपर्नेमा उनले सधैँ जोड दिए। 2064 र 70 सालका दुवै संविधान सभाका अध्यक्ष नेमाङले संविधान जारी गर्ने अन्तिम क्षणसम्म पनि दलीय सहमति र सबैको अपनत्वमा जोड दिएका थिए। संविधान सभाको निर्वाचन पश्चात सहमतिबाट अन्यत्र गएका दलहरू अहिले पुनः राष्ट्रिय सहमतिको सरकार गठन गर्न आइपुगेका छन्। दलहरूकै भनाइअनुसार पनि यस्तो सरकार गठन हुँदा संविधान निर्माणको काम अब सहज हुन्छ। समन्वयकारीका नेताका रूपमा नेपाली राजनीतिमा छवि बनाएका नेउमाङले आफ्नै दलका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा होस् वा अहिले संसद अवरुद्ध गर्दा विधि र संविधान प्रतिकूल जान नहुने बताएका थिए। कानुनका विज्ञ र सन्तुलनकारी भूमिका निर्वाह गर्न सक्ने नेता भएकै कारण एमाले यसपटक पनि उनलाई तेस्रो पटक सभामुख बनाउन खोजेको थियो, तर उनले जान मानेनन्। बरु राष्ट्रपति बनेर थप संवैधानिक सीमा र सहमतिको राजनीतिक अघि बढाउन चाहेका थिए, तर राष्ट्रपतिको निर्वाचनमा पराजित भए। संविधानका ज्ञाता रहेका नेउमाङले संसदीय प्रणालीलाई सम्मान गर्न र कानुन उल्लङ्घन नगर्न सहकारीको राजनीति गर्न सधैँ राजनीतिक दलका नेताहरूलाई घचघचाए। प्रतिनिधि सभाको सभामुख हुँदा पनि उनको भूमिका सहमति र समन्वयकारी नै रह्यो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटन गरेको प्रतिनिधि सभा पुनःस्थापित भएपछि नेउमाङ 2063 सालमा अन्तरिम संसदको सभामुख भएका थिए। विक्रमसम्म 2009 सालमा इलामको सुन्तलाबारीमा जन्मिएका नेउमाङ 2048 सालमा राष्ट्रिय सभा सदस्य भएर संसदीय अभ्यासमा प्रवेश गरेका थिए। 2056 सालमा इलामबाट प्रतिनिधि सभा निर्वाचित भएका नेउमाङ त्यस यताका कुनै पनि निर्वाचनमा पराजित भएनन्। नेउमाङ 2056 सालमा कानुन मन्त्री भएका थिए। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति सभापतिको भूमिका समेत निभाए। 2074 र 1979 निर्वाचित भएपछि नेमाङले एमाले संसदीय दलको उपनेताको जिम्मेवारी पाएका थिए। नेकपा एमालेका उपाध्यक्ष नेमाङ पार्टी अध्यक्ष बन्ने सम्भावना बोकेका नेता थिए। विद्यार्थी कालमा 2029 सालमा महेन्द्र रत्न बहुमुखी क्याम्पसमा सोभि सभापति बनेका उनी 2033 सालमा राजकाज मुद्दामा जेल बसेका थिए। नेमाङले लामो समय नेपाल ल क्याम्पसमा प्राध्यापन गरे। उनले पढाएका कानुनका धेरै विद्यार्थीहरू अहिले वरिष्ठ अधिवक्ता र न्यायाधीश छन्। नेउमाङका संविधान र कानुन सम्बन्धी पुस्तकहरू पनि प्रकाशित छन्। नेउमाङका श्रीमती र चार छोराछोरी छन्। कानुनी क्षेत्रसँग उनको 3 पुस्ता जोडिएको छ। उनका पिता रामबहादुर नेउमाङ न्यायाधीश थिए भने कान्छा छोरा अधिवक्ता छन्।